बजे भाइ पाँच बज्नु आँट्यो भयो पाँच बजे हो दुधकुण्ड ट्रेकको हाम्रो डे टू चाहिँ हामीले ससर बेनीबाट बिहान पाँच बजीबाट सुरु गऱ्यौँ अनि बिहान चाहिँ अँधेरो नै थियो सो हामीले टस बालेरै हाम्रो यात्रा सुरु गऱ्यौँ अघिल्लो दिन चाहिँ हामीलाई मौसमले खासै साथ दिएको थिएन तर दोस्रो दिन चाहिँ बिहानैदेखि खोलेको थियो सो हामीहरू एकदम धेरै खुसी सँगसँगै एक्साइटेड पनि थियौँ दुधकुण्ड लेक पुगेर हेर्नको लागि र हामी जति खुसी र एक्साइटमेन्टका साथ अगाडि बढिरहेका थियौँ त्यति नै गाह्रो पनि भइरहेको थियो ससरबेनीदेखि दुधकुण्ड लेक बिचको त्यो तिन घन्टाको बाटोलाई दुधकुण्ड ट्रेकमा सबैभन्दा बढी हाई लाग्न सक्ने बाटो भनेर पनि भनिँदो रहेछ कस्तो भइरहेछ म त फर्स्टमा आइदिएको यहाँ त्यहाँ त्यहाँ पनि गएँ होइन उत्यो पर्थ्यो देखाउनु त्यहाँनिर पनि दामी छ त्यहाँ पनि गएँ त्यो पोखरी अनि त्यसपछि भाइहरू आइसकेको थियो अनि त्यसपछि आएर भिडियो खिचेँ म त्यहाँ पनि भिडियो खिचेँ अनि त्यसपछि यहाँ आएर चाहिँ मलाई यस्तो दामी लागेको यस्तो हेरेको होइन अस्ति पिसफुल भएको थियो क्या अति दामी अनि त्यही हो रमाइलो भयो यो टार्गेट गरेको थियो पुरा भयो होइन अनि अब त्यही हो रमाइलो छ दुधकुण्ड होइन आउने मान्छेहरूलाई पनि आउँदा हुन्छ त्यस्तो टाढा नै होइन नजिकै हो तर दुई दिन चाहिँ लाग्छ त्यही हो अनि मलाई उहाँको भ्लगमा आउनुलाई पनि एकदम खुसी छु मैले मलाई नि सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू रमाइलो मुखै धो छैन अहिले सोलुखुम्बु जिल्ला आफैमा एक सुन्दर जिल्लाको रूपमा परिचित छ र यही जिल्लाको सुलु दुधकुण्ड नगरपालिका वडा नम्बर एकमा अवस्थित नुम्बुरी माल र कारेलुङ हिमालको काखमा पर्ने दुधकुण्ड ताल यस क्षेत्रको सुन्दर तथा ठुलो हिमताल अन्तर्गत पर्दछ र प्रत्येक वर्षको जनै पूर्णिमामा मेला पनि लाग्ने गर्दछ स्पेसल्ली हाम्रो चाहिँ टुरको लागि पनि अनि अर्को कुरा भ्लग पनि राम्रो होस् प्रमिसहरूको
त्यसको लागि पनि जोस यति धेरै दुःख गरेको छ हैन प्रोमिस ओलुले त्यसको लागि लाइक शेयर सब्स्क्राइब अनि कमेन्ट गर्दिनु होला दुधकुण्ड एकदमै राम्रो लाग्यो हैन ब्लगबाट पनि हेरेर रमाइलो लिन सक्नुहुन्छ अथवा घुम्न पनि आउन सक्नुहुन्छ एकदम रमाइलो लाग्यो लट्स अफ लभ दुधकुण्ड लट्स अफ लभ सोलुखुम्बु लट्स अफ लभ नेपाल थैंक यू म पछाडि हिँड्छु नि त ल खेल्दै हिँड्ने को हिँड्ने ल गाइज होइन यस्तो खाएर चाहिँ नफालेको राम्रो क्या बोक्ने ठाउँ ठाउँमा डस्टबिनहरू छ त लगेर हालिदिने क्या मैले यहाँ अघि भर्खर पनि एउटा बोकेको छु है यो कसको खाएर कहाँ यसो छोड्ने होइन क्या यस्तोहरू आफ्नो देश आफैले सफा गर्ने होइन अनि अर्को कुरा के भने चाहिँ अहिले हामीले फाल्छौँ अनि पछि चाहिँ आफै नै सरसफाइ अभियान अनि गभर्मेन्टले केही गर्दैन होइन क्या आफूले गर्नु पऱ्यो क्या आफूले खाएको कुरा चाहिँ गर्नु पऱ्यो क्या कसैले पनि गरिदिँदैन यो चाहिँ कसैले खाएको गरिदिइरहेको छ होइन प्लिज दुधकुण्डबाट देखिने हिमालहरूको दृश्य वरपरको विभिन्न तालहरू अति नै राम्रो छ र तपाईँहरू पनि कुनै दिन आउनुहोला र तपाईँहरू जतिजना ट्रेकिङ गर्न मन पराउनुहुन्छ उहाँहरूको लागि चाहिँ सल्लेरीबाट दुई दिनमा सहजले पुग्न सकिन्छ दुधकुण्ड चाहिँ भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा थ्याङ्क यू सो मच किप सपोर्टिङ भाइलाई चाहिँ उहाँको होटलमा बसेको हामी उहाँले आफैले खाना पकाएर खुवाउनु भएको थियो हजुर कति वर्ष हुनुभयो सोह्र वर्षको मान्छेले है अनि भन्नु न के यो ठाउँको नाम चाहिँ सरसबेनी हो यसलाई नुम्बुर बेसके पनि भनिन्छ थ्याङ्क यू नमस्कार यहाँको बारेमा भन्नुहुन्छ यहाँको बारेमा खोइ हामी यहाँ दुधकुण्डमा बसेर अब धेरै वर्ष भयो तपाईँहरू धेरै रमाइलो लाग्यो क्या धेरै रमाइलो धेरै राम्रो ठाउँमा बस्नुभएको रहेछ स्वर्ग लाग्यो आमा स्वर्ग फेरि फेरि भेटौँ हुन्छ थ्याङ्क यू बाई बाई तपाईँको के छ अरे माथि मेरो गाई छ यता उल्टो छ मेरो नानी पछाडिबाट आउँदैछ म यहाँ पर्खिन्छु बाई बाई आमा